हेलो एभ्रिवान ऊ चाहिँ को होला भन्नुहुन्छ होला ऊ चाहिँ मेरो प्यारो भन्दा प्यारो मेरो भाइ के ल्यायो होला त झोलामा हेरौँ है त सबैजना मिलेर है भन्नुपर्दा चाहिँ मेरो बर्थडे आउँदैछ मेरो बर्थडेमा चाहिँ मेरो भाइ आउनु नभ्याउने अरे उसको ग्रान्ड पासँग कुले खाने जानुपर्ने भएर आम्मा मलाई के चाहिँ ल्याइदिएको होला बा दुईटा सनफ्लावर बुके म चाहिँ यहाँ के भन्दैछु थाहा छ भाइ कहिलेदेखि बुके बोक्न थालेको गर्लफ्रेन्ड बनाएर हो भनेको होइन मेरो दिदीको खुसीको लागि त यति गरिहाल्छु नि रे अनि म कति खुसी भयो होला त बर्थडे केक हेर्नु होला ल एउटा चाहिँ ह्याप्पी बर्थडे मिर्का सलोन किनकि मेरो सलोनको ओपनिङ पनि मेरो बर्थडेको दिन भएको थियो क्या त्यही भएर एउटा चाहिँ ह्याप्पी बर्थडे मिर्का दिदी दुईवटा अहिलेसम्म मेरो बर्थडेमा कसैले दुईवटा केक ल्याइदिएको थिएन क्या त्यही भएर झन् धेरै खुसी छु म अनि हेर्नु होला दुईवटा वाइन यो चाहिँ मेरो गिफ्ट हो है स्पिकर पहिला पनि ल्याइदिएको थिएँ स्पिकर अनि मैले पूर्व जाँदा लगेको थिएँ घरमै गायब क्या धेरै मान्छे आउँदाखेरि काकाको आएर लगिदिएछ क्यान्डल पनि 5वटा क्या दुईटा बुके है अनि दुईटा केक अनि दुईटा वाइन एउटा स्पिकर मेरो भाइले मेरो लागि स्पेसल मलाई एकदम खुसी बनाउनका लागि ल्याइदिएको एकदम धेरै खुसी छु यो चाहिँ 1 गतेको दिन हो हिजो स्पिकर पनि बजाइहाल्यो फेरि मेरो भाइ म्युजिक बजाइहाल्ने क्या मेरो भाइ खुसीले नाचेर दिदी खुसी हुनुहुन्छ नि भनेको क्या म पनि एकदम खुसी क्या फेरि म चाहिँ फेरि सानो कुरामा एकदम धेरै खुसी हुन्छु क्या दुखी पनि सानै कुरामा हुन्छ फेरि म तर धेरै नै खुसी भइहाल्छु एकैछिन मलाई कसैले खुसी बनाएको फिल हुने साथ म एकदम खुसी भइहाल्छु क्या मलाई ठुलो कुरै चाहिँदैन अनि टक्क हामीले चाहिँ यस्तरी म्युजिक बजाएर सजाएर केक वाइन राखेर टक्क भाइले भिडियो बढाएर म चाहिँ खुसीले नाचिरहेको छु एकदम ह्याप्पी बर्थडे इट्स मी मिर्का सलोन भन्दै म यस्तो पोज दिँदैछु है नाचेछु म्युजिक बजाएर है हेर्नु होला सबैले मेरो बुके दामी छ नि होइन सनफ्लावर मलाई फेरि बुके बोक्नु एकदम मनपर्छ भनेर उहिलेदेखि नै भाइलाई थाहा छ क्या पोज दिँदैछु म सेल्फी पोज एकदम धेरै भिडियो बनाउँदै बोल्दैछु भाइ चाहिँ आमा हेरेर मेरो दिदी खुसी भएको भन्दैछ साइडमा क्यान्डल पनि बालिहाल्यौँ नि त 5वटा एकैचोटि क्यान्डल बालिदिएको कस्तो लाग्यो त हो मेरो साथीभाइहरूलाई चाहिँ भनौँ है त कालो चस्मा लगाइदिइहालेको बेलुका भइरहेको थियो मेरो बहिनी चाहिँ राति पनि कालो चस्मा भन्दै थियो अनि मैले पोजको लागि त लगाउनु परिहाल्यो नि भन्दै टक्क है